सब्स्क्राइब गर्नुहोस् अनि कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। डेटा केबलको प्रयोग गरेर मोबाइलमा रहेका फाइलहरूलाई हामीले कम्प्युटरमा सजिलैसँग कपी गर्न सक्छौँ। तर आज म तपाईँहरूलाई डेटा केबलको प्रयोग नगरिकन मोबाइलमा रहेका पिक्चर्स, भिडियोज, सङ्ग्स, एप्स, कुनै पनि डेटाहरूलाई कसरी कम्प्युटर अथवा ल्यापटपमा सजिलैसँग कपी गर्न सकिन्छ अथवा ट्रान्सफर गर्न सकिन्छ भन्ने कुरा देखाउन गइरहेको छु यो भिडियोमा। सबै प्रोसेस जान्नको लागि मित्रहरू यो भिडियोलाई पुरै चाहिँ हेर्नुहोला। नमस्ते, म हुँ ओनिक र अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर युट्युब च्यानल। यदि मित्रहरू तपाईँहरूले यो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र त्यसरी गर्न बेल आइकनमा क्लिक गर्न चाहिँ नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको जानकारी तथा नोटिफिकेसन पाउनको लागि। यसको लागि मित्रहरू तपाईँ चाहिँ वेब ब्राउजरमा जानुहोला र त्यहाँ चाहिँ एयरमोर टाइप गर्नुहोला र एयरमोर टाइप गरिसकेपछि इन्टर गर्नुहोला। त्यसपछि मित्रहरू तपाईँहरूले यहाँ चाहिँ पहिलो लिङ्क हेर्न सक्नुहुन्छ एयरमोर वेबको पहिलो लिङ्क। यो लिङ्कमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। त्यसपछि मित्रहरू तपाईँहरूले चाहिँ एयरमोरको इन्टरफेस हेर्न सक्नुहुन्छ र त्यसपछि यहाँ स्क्रिनमा तपाईँले चाहिँ क्युआर कोड चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो क्युआर कोड। अब यति गरिसकेपछि मित्रहरू अब तपाईँले आफ्नो मोबाइल चाहिँ अन गर्नुहोला र क्युआर कोडलाई चाहिँ तपाईँले स्क्यान गर्नुहोला। अब मित्रहरू तपाईँ चाहिँ आफ्नो मोबाइलको प्ले स्टोरमा चाहिँ जानुहोला र त्यसपछि सर्च बक्समा तपाईँले एयरमोर चाहिँ टाइप गर्नुहोला। एयरमोर टाइप गर्ने बित्तिकै तपाईँले चाहिँ फर्स्टमा एयरमोरको एप हेर्न सक्नुहुन्छ। फाइल ट्रान्सफर भनेर यहाँ लेखेको हेर्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला। त्यस्तै गरिकन मित्रहरू यहाँ तपाईँले चाहिँ एयरमोर एप चाहिँ हेर्न सक्नुहुन्छ, एयरमोर फाइल ट्रान्सफर। अब यो एपको चाहिँ डाउनलोड्सको बारेमा कुराकानी गर्दाखेरि मित्रहरू यो एपलाई चाहिँ 500,000 टाइम्स चाहिँ डाउनलोड गरिसकिएको छ। त्यस्तै गरिकन यो एपको रेटिङ चाहिँ 4.4 रहेको यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर यो एपको बारेमा तपाईँले केही जान्न चाहनुहुन्छ भने यहाँ रिड मोरमा ट्याप गर्नुहोला र यो एपको बारेमा तपाईँले यहाँ चाहिँ पढ्न सक्नुहुन्छ केही विशेष कुराहरू। मित्रहरू क्लोज गरौँ। त्यस्तै गरेर यो एपलाई चाहिँ अब आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि इन्स्टल बटनमा ट्याप गर्नुहोला। त्यस्तै गरिकन एक्सेप्ट गर्नुहोला। अब यो एप चाहिँ मोबाइलमा इन्स्टल भइरहेको छ मित्रहरू, तपाईँहरूले हेर्दै हुनुहुन्छ। यो एपको साइज धेरै पनि रहेको छैन मित्रहरू, यो एपको साइज चाहिँ 3.70 MB रहेको छ र यो मोबाइलमा चाहिँ इन्स्टल भइरहेको छ। यो एपको नाम तपाईँले यहाँ हेर्न सक्नुहुन्छ एयरमोर फाइल ट्रान्सफर। त्यस्तै गरेर तपाईँले चाहिँ तपाईँको मोबाइलमा रहेका फाइलहरू, भिडियोज र त्यस्तै गरेर सङ्ग्स, त्यस्तै गरेर एप्सहरू, पिक्चर्सहरू र जे पनि डेटाहरू छ त्यो डेटाहरूलाई तपाईँले सजिलैसँग आफ्नो कम्प्युटरमा चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ। यो एपको कम्पनी रहेको छ अ पावर सफ्ट एलटिडी। राम्ररी हेर्नुहोला आइकन मित्रहरू यो एपको। त्यसपछि मित्रहरू यहाँ ओपन गर्नुहोला, ओपनमा ट्याप गर्नुहोला। त्यसपछि मित्रहरू यहाँ तपाईँहरूले केही पनि गर्नु पर्दैन, यहाँ दुई नम्बरमा तपाईँले हेर्न सक्नुहुन्छ एउटा बटन स्क्यान टु कनेक्ट, स्क्यान टु कनेक्टमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईँले आफ्नो मोबाइलको चाहिँ क्यामेरा चाहिँ ओपन भएको हेर्न सक्नुहुन्छ। अब चाहिँ कम्प्युटरको स्क्रिनमा रहेको क्युआर कोडलाई तपाईँले स्क्यान गर्नुहोला आफ्नो क्यामेराबाट, यसरी स्क्यान गर्नुहोला मित्रहरू। स्क्यान गरिसकेपछि अब तपाईँले आफ्नो कम्प्युटर स्क्रिनमा हेर्नुहोला मित्रहरू, यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ कम्प्युटर स्क्रिनमा तपाईँको मोबाइलको सम्पूर्ण यहाँ तपाईँले फाइलहरू, फोल्डरहरू हेर्न सक्नुहुन्छ मित्रहरू। र सबभन्दा पहिले तपाईँले आफ्नो मोबाइलको इन्फर्मेसन यहाँ हेर्न सक्नुहुन्छ मित्रहरू, जस्तै वेलकम SMG610F यहाँ मोबाइलको मोडल तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ डिभाइस मोडल हेर्न सक्नुहुन्छ, ब्याट्री पावर हेर्न सक्नुहुन्छ, रेजुलेसन हेर्न सक्नुहुन्छ, त्यस्तै गरेर फिर्मवेयर भर्सन हेर्न सक्नुहुन्छ, सिरियल नम्बर हेर्न सक्नुहुन्छ, रुट छ कि छैन त्यो पनि तपाईँले यहाँ इन्फर्मेसन पाउन सक्नुहुन्छ। त्यस्तै गरिकन तपाईँले आफ्नो मोबाइलको डिटेल इन्फर्मेसन हेर्न चाहनुहुन्छ भने यहाँ चाहिँ डिटेल इन्फोमा तपाईँले क्लिक गरेर डिटेल इन्फर्मेसन हेर्न सक्नुहुन्छ मित्रहरू। फोन मेमोरी यहाँ तपाईँले हेर्न सक्नुहुन्छ आफ्नो मोबाइलको।
त्यसैमा पिक्चरले कति स्पेस क्याप्चर गरेको छ म्युजिकले कति स्पेस चाहिँ लिएको छ त्यसैमा भिडियोज एप्स र अदर्स अब मित्रहरु तपाईहरुले चाहिँ यहाँ लेफ्ट साइडमा अब मित्रहरु तपाईले लेफ्ट साइडमा चाहिँ तपाईले आफ्नो मोबाइलका फाइल र फोल्डर सेटिङ्सहरु हेर्न सक्नुहुन्छ यतातिर अब यहाँ तपाईले पिक्चर्स हेर्न सक्नुहुन्छ सबभन्दा पहिले यहाँ पिक्चर्स तपाईले हेर्न सक्नुहुन्छ यो पिक्चर्समा चाहिँ तपाईले क्लिक गर्नु होला क्लिक गर्ने बित्तिकै मित्रहरु यहाँ तपाईले हेर्न सक्नुहुन्छ तपाईको कम्प्युटर तपाईको मोबाइलमा रहेका सबै पिक्चर्सहरु तपाईले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मित्रहरु अब यदि कुनै पिक्चर्सलाई तपाईले चाहिँ कम्प्युटरमा डाउनलोड गर्न चाहनुहुन्छ भने कपी गर्न चाहनुहुन्छ भने सिम्पली माउसलाई चाहिँ त्यो पिक्चरमाथि लानु होला माउस ओभर गर्नु होला र यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ मित्रहरु बटन र यहाँ क्लिक गरेर तपाईले यसरी क्लिक गर्नु होला र यो यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो पिक्चर चाहिँ कम्प्युटरमा डाउनलोड भएको तपाईले यहाँ हेर्न सक्नुहुन्छ मित्रहरु यसरी तपाईले पिक्चर्सहरुलाई यसरी चाहिँ तपाईले कुनै पनि पिक्चर्सलाई यहाँ चाहिँ यो डाउनलोड बटनमा क्लिक गरेर चाहिँ कम्प्युटरमा कपी गर्न सक्नुहुन्छ मित्रहरु त्यस्तै गर्न दोस्रोमा रहेको छ म्युजिक यो म्युजिकमा चाहिँ तपाईले क्लिक गर्नु होला त्यस्तै गर्न मित्रहरु यहाँ रहेको छ माई म्युजिक अब चाहिँ कुनै पनि एमपी3 फाइलमा तपाईले माउस ओभर गर्नु होला र त्यसपछि यहाँ डाउनलोड बटन हेर्न सक्नुहुन्छ यो डाउनलोड बटनमा क्लिक गरेर तपाईले यो एमपी3 लाई चाहिँ आफ्नो कम्प्युटरमा ट्रान्सफर गर्न सक्नुहुन्छ मित्रहरु त्यस्तै गर्न अर्को रहेको छ भिडियोज भिडियोजमा क्लिक गर्नु होला यहाँ तपाईको कम्प्युटरमा रहेका जति पनि भिडियोजहरु छ मित्रहरु आफ्नो यी भिडियोहरुलाई तपाईले चाहिँ आफ्नो कम्प्युटरमा डाउनलोड चाहिँ गर्न सक्नुहुन्छ जस्तै यो भिडियो डाउनलोड गर्नु पर्यो भने तपाईले यहाँ बटन हेर्न सक्नुहुन्छ डाउनलोड बटन यो डाउनलोड बटनमा चाहिँ क्लिक गरेर तपाईले यो भिडियोलाई चाहिँ आफ्नो कम्प्युटरमा ट्रान्सफर गर्न सक्नुहुन्छ मित्रहरु त्यस्तै गर्न अर्को रहेको छ यहाँ कन्ट्याक्ट्स तपाईको मोबाइल भित्र कन्ट्याक्ट्सहरु पनि होला तपाईको मोबाइल भित्र रहेका कन्ट्याक्ट्सहरुलाई पनि तपाईले कपी गर्न सक्नुहुन्छ आफ्नो कम्प्युटरमा त्यस्तै गर्न अर्को रहेको छ मेसेज म्यासेजलाई पनि तपाईले यहाँबाट कपी गर्न सक्नुहुन्छ जस्तै यदि कुनै पनि म्यासेजमा तपाईले माउस ओभर गर्नु हो भने यहाँ कपी गर्न सक्नुहुन्छ यसमा क्लिक गरेर तपाईले कुनै पनि म्यासेजलाई कपी गर्न सक्नुहुन्छ मित्रहरु आफ्नो कम्प्युटरमा कुनै पनि म्यासेजलाई मित्रहरु तपाईले आफ्नो कम्प्युटरमा चाहिँ यसरी चाहिँ कपी गर्न सक्नुहुन्छ त्यस्तै गर्न अर्को रहेको छ एप्स तपाईको मोबाइल भित्र रहेका एप्सहरु तपाईले यहाँ हेर्न सक्नुहुन्छ र कुनै पनि एपलाई तपाईले चाहिँ यहाँ डाउनलोड गर्न सक्नुहुन्छ यो बटनमा चाहिँ क्लिक गरेर मित्रहरु त्यस्तै गर्न यहाँ अर्को रहेको छ डकुमेन्ट्स यदि तपाईको मोबाइल भित्र कुनै डकुमेन्ट्स छ भने त्यो डकुमेन्ट्सलाई पनि तपाईले कम्प्युटरमा ट्रान्सफर गर्न सक्नुहुन्छ मित्रहरु त्यस्तै गर्न अर्को रहेको छ फाइल्स यो फाइल्समा जानु होला र तपाईले यहाँ हेर्न सक्नुहुन्छ फोन मेमोरी र त्यस्तै गर्न मेमोरी कार्ड यहाँ हेर्न सक्नुहुन्छ मित्रहरु त्यसैले फोन मेमोरीमा चाहिँ यहाँ क्लिक गर्नु होला र फोन मेमोरीमा जति पनि फाइल्सहरु छन् तपाईले यहाँ हेर्न सक्नुहुन्छ यसरी तपाईले आफ्नो कम्प्युटरमा ट्रान्सफर गर्न सक्नुहुन्छ त्यसैले नै अर्को रहेको छ मेमोरी कार्ड यहाँ तपाईले हेर्न सक्नुहुन्छ मेमोरी कार्ड यो मेमोरी कार्डमा रहेका फाइलहरुलाई तपाईले आफ्नो कम्प्युटरमा चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ यसरी मित्रहरु तपाईले चाहिँ एयरमोर सफ्टवेयरको प्रयोग गरेर तपाईको मोबाइल भित्र रहेका पिक्चर भिडियो सङ एप्स र कुनै पनि डेटाहरुलाई सजिलैसँग आफ्नो मोबाइलबाट कम्प्युटरमा चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ मित्रहरु हस मित्रहरु यो भिडियोमा यति मात्रै यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने यो भिडियोलाई लाइक गर्नु होला त्यसैले गर्न यो भिडियोको बारेमा अरु पनि मित्रहरुलाई जानकारी होस् भने चाहनुहुन्छ भने यो भिडियोलाई शेयर गरिदिनु होला र यो भिडियोको बारेमा तपाईहरुसँग कुनै कमेन्ट अथवा प्रश्न छ भने पक्कै पनि कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनु होला जाँदा जाँदै मित्रहरु तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला र त्यसैले गर्न
र त्यस्तै गर्न बेल आइकनमा क्लिक गर्न चाहिँ नबिर्सिनु होला नयाँ नयाँ भिडियोहरुको जानकारी तथा इन्फर्मेसन पाउनको लागि साथै नोटिफिकेसन पनि पाउनको लागि मित्रहरु तपाईहरुको समय शुभ होस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु टेक केयर गुड बाइ जय नेपाल